समाजमा शान्ति, अमन चयन तथा कानुनको शासन कायम राख्नु राज्यको मुख्य कर्तव्य हो। कानुनको पालना भए नभएको हेर्ने प्राथमिक जिम्मेवारी संविधानले नेपाल प्रहरीलाई दिएको छ। राज्यको नीति लागू भए नभएको निगरानी गर्ने र 24 घण्टा समाजलाई पहरा दिने हुनाले यस्तो काम गर्नेलाई प्रहरी भनिएको हो। आफ्ना तोकिएका कर्तव्यहरू निर्वाह गर्न राज्यका जुनसुकै निकायलाई पनि समुदायको साथ अवश्य चाहिन्छ। यही तथ्यलाई मनन गर्दै र विगतका अनुभवबाट खारिँदै नेपाल प्रहरीले सुरु गरेको समुदाय प्रहरी साझेदारी कार्यक्रमले अभूतपूर्व सफलता र लोकप्रियता हासिल गर्न सफल भएको छ। शान्तिपूर्ण र सुरक्षित समाजका लागि समुदाय प्रहरी साझेदारी भन्ने मूल लक्ष्यका साथ नेपाल प्रहरीले आज देशव्यापी रूपमा समुदाय प्रहरी साझेदारी अवधारणा शुभारम्भ गर्न लागेको छ। आज एकै दिन एकै समय पारेर केन्द्रमा 7 प्रदेशमा र 77 जिल्लामा यो अवधारणाको शुभारम्भ हुन लागेको बेहोरा सगौरव जानकारी गराउँदछु। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। स्थानीय सरकार, विद्यालय लगायत विभिन्न निकायसँग समन्वय गर्दै 11 कार्तिक 2075 सुरु भएको समुदाय प्रहरी साझेदारी कार्यक्रम नेपालमा मात्रै नभएर प्रहरी सुरक्षाको क्षेत्रमा दक्षिण एसियाकै एक नवीनतम प्रयोग बनेको छ। समुदायका लागि प्रहरी चाहिने र प्रहरी समुदायबाटै आउने हुनाले यी दुई बीचको सम्बन्ध सेवा लिने र दिने मात्र नभई एक अर्काका परिपूरकका रूपमा विकास हुनुपर्ने आवश्यकतालाई पहिचान गरी तत्कालीन प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको नेतृत्वमा सुरु भएको यस साझेदारी अभियानले हाल आएर देशव्यापी रूप लिइसकेको छ। प्रविधिले गरेको अथवा अपराधलाई शान्ति सुरक्षा राख्नका लागि जुन चाहिँ नि भूमिका निर्वाह गर्छ अथवा त्यसले सपोर्ट गर्छ, त्यसलाई चाहिँ अपरेट गर्ने, अपरेसनलाइज गर्ने मानवीय शक्ति अथवा चाहिँ पुलिसको फिजिकल प्रेजेन्स, त्यसले पनि सँगसँगै लैजानुपर्छ। त्यो डेपुटेसनको पनि वैज्ञानिक आधारका उसमा हुनुपर्छ भन्ने यसको एउटा अवधारणा हो र यो बिल्कुल नयाँ अवधारणा हो। यसमा यो पुलिसिङ गर्ने र हाम्रो जस्तो मुलुकमा यो अवधारणालाई अगाडि बढाउँदाखेरि चाहिँ समाज सुरक्षित रहन्छ भन्ने नै एउटा चाहिँ स्पष्ट सोचका साथ अगाडि ल्याएको हुँ। मलाई लाग्छ यो ल्याएको जुन हामीले सुरु गरेको दिनदेखि नै यसलाई कार्यान्वयनको चरणमा लग्यौँ। कार्यान्वयनमा लग्दाखेरि आजका दिनसम्म यसको प्रभावकारिता, यसको चाहिँ उपादेयता निकै नै सिग्निफिकेन्ट भएको हामीले महसुस गरेका छौँ। त्यो डेटाको आधारमा पनि गरेका छौँ, इम्प्याक्टको आधारमा पनि गरेका छौँ, आउटकम र आउटपुट र आउटकमको आधारमा गरेका छौँ र अलिकति लङ टर्म उसमा यसले पार्न थालेको इम्प्याक्टलाई पनि हामीले एनालिसिस गर्दाखेरि त्यो कुराहरू अनुभूत गरेका छौँ। हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी भन्ने मूल नाराका साथ नेपालमा सुरु भएको समुदाय प्रहरी साझेदारी कार्यक्रमले राज्यको तल्लो निकायसम्म प्रहरीको पहुँच र विस्तारलाई फराकिलो बनाएको छ। अपराध रोकथामका लागि समुदायलाई सक्षम बनाउने, समुदायको सुरक्षालाई मजबुत पार्ने र समुदाय स्तरमा सचेतना, शान्ति तथा स्थानीय तहमा सुव्यवस्था स्थापना गर्ने साझेदारी अभियानको उद्देश्य प्रभावकारी रूपमा हासिल हुँदै गइरहेको छ।
साझेदारी अभियानमा केन्द्रदेखि स्थानीय तहसम्मका सामाजिक संस्था तथा विद्यालयसँग प्रहरीको समन्वय छ। सरकारले ल्याएको 82 बुँदे गृह प्रशासन सुधार योजनालाई प्रभावकारी बनाउन प्रहरीले साझेदारी अभियान सुरु गरेको थियो, जस अन्तर्गत केन्द्रीय स्तरदेखि गाउँ तहसम्मै साझेदारी संरचना निर्माण गरिएको छ। सरकारको समृद्ध नेपाल सुखी नेपाली नारा सार्थक पार्न समुदाय प्रहरी कार्यक्रम प्रभावकारी हुने नेपाल प्रहरीको बुझाइ छ। यो नवीन अवधारणालाई सम्बन्धित मन्त्रालय र स्थानीय निकायले प्रहरीलाई पूर्ण रूपमा साथ दिएका छन्। यो अवधारणा 2075 साल कार्तिक 11 गते सुरु गरियो। काठमाडौँको यहाँ राजधानी लगायत 7 प्रदेशमा यो कार्यक्रम एकै समयमा यो कार्यक्रम लन्च गरियो। यो कार्यक्रमलाई लन्च गर्नु पूर्व मेरो आफ्नो यो आजसम्मको त्यतिखेरसम्मको अथवा चाहिँ मेरो आफ्नो अनुभव, पुलिसिङको अनुभव, राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा समेतको पुलिसिङको अनुभव र विशेष गरेर द्वन्द्वरत मुलुक र द्वन्द्वग्रस्त मुलुकहरूमा समेत युनाइटेड नेसनको मिसनमा बसेर मैले 4वटा मिसनमा गरेको पुलिसिङको अनुभव र सँगसँगै हाम्रो राष्ट्रको परिवेशमा कस्तो खालको पुलिसिङ चाहिँ बढी प्रभावकारी हुन्छ र राष्ट्र समाजलाई भयरहित एउटा सुरक्षित समाज चाहिँ निर्माण गर्न सकिन्छ भन्ने मेरो सुरुदेखिको सोच हो। यो सोचलाई एउटा मेटेरियलाइज गर्ने अवसर मैले प्रहरी महानिरीक्षक भइसकेपछि यो कार्यक्रमको एउटा इन्ट्रोड्युस गरेर अगाडि बढियो र यो बढ्ने क्रममा यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा समेत यो कार्यक्रमले एउटा सकारात्मक चाहिँ प्रभाव पारेको अवस्था छ। टोल टोलमा प्रहरी खटाउने, नागरिक मैत्री प्रहरी सेवा सुरु गर्ने, समुदाय र विद्यालय सचेतना कार्यक्रम निरन्तर चलाउने साझेदारी अभियानको रणनीतिले देशका सबै स्थानीय निकायसम्म संयन्त्र निर्माण गरिएको छ। प्रहरीले स्थानीय तहसँगको समन्वयमा विद्यालयमा सामुदायिक सुरक्षा पाठ्यक्रम बनाएर लागू गर्ने कामलाई पनि अभियानकै एक हिस्साका रूपमा लिएको छ, जसले गर्दा विद्यार्थीमाझ पनि यो कार्यक्रमले लोकप्रियता हासिल गरेको छ। रिसेन्टली एउटा हामीले छाउपडी विरुद्धको अभियानको रूपमा पनि सञ्चालन भयो। यसमा सम्बन्धित जिल्लाका जिल्ला प्रशासन कार्यालय लगायत विशेष गरेर समुदाय प्रहरी साझेदारीको कार्यक्रम यो अवधारणामा रहेर नागरिक समाजलाई पनि सँगसँगै सहकार्य गर्ने जुन एउटा हाम्रो अवधारणा छ, यसै अनुरूप यो छाउपडी गोठ भत्काउने कामहरू पनि भएका छन् र यो उल्लेख्य रूपमा यसमा सहभागिता भएर यसको उत्साहपूर्वक यो कामहरू भइराखेको छ, जसको यसबाट ज्वलन्त उदाहरण हो। त्यसले गर्दा यो कार्यक्रमहरू गर्दै गर्दाखेरि समाजमा भएका विकृति, विसङ्गति र अपराधिक क्रियाकलाप, सामाजिक अपराधका विषयहरूलाई पनि सँगसँगै जानुपर्छ भन्ने एउटा जुन सोच अत्यन्त राम्रो रूपमा विकसित भएको छ, त्यो कुराको यसको मलाई लाग्छ यसको अहिलेको ज्वलन्त प्रमाण पनि हो र यसले अत्यन्त राम्रो चाहिँ यसले सेप लिइसकेको अवस्था छ र यो दिगो रूपमा संस्थागत रूपमा यसलाई चाहिँ सरकारबाट पनि यसको भन्नुहोस् न कार्यक्रमका लागि कार्यक्रमहरू चाहिँ पारित भएर बजेट समेत विनियोजित भएर समेत हैन उपलब्धलाई एकदम उच्चतम सदुपयोग गरेर अगाडि बढेको अवस्थाहरू छ। समुदाय प्रहरी साझेदारी कार्यक्रमको व्यवस्थापन पनि केन्द्रदेखि स्थानीय तहसम्म प्रभावकारी ढङ्गले भएको छ, जसमा केन्द्रीय संयोजन प्रहरी प्रधान कार्यालयले गरिरहेको छ। केन्द्रीय व्यवस्थापन अन्तर्गत रहेरै जिल्लामा समुदाय प्रहरी जिल्ला समिति गठन भएको छ, जसले समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई आफ्नो क्षेत्रमा लागू गर्ने नेतृत्वदायी भूमिका निर्वाह गर्छ। त्यसैगरी त्यसभन्दा तल पुगेर समुदाय प्रहरी पालिका समिति, समुदाय प्रहरी ओडा समिति, समुदाय प्रहरी टोल समिति र प्रहरी विद्यालय सम्पर्क समिति निर्माण भएको छ।
जिल्लाको संयन्त्रलाई प्रमुख जिल्ला अधिकारीले संयोजन गर्दै आएका छन्, जसमा स्थानीय तहका प्रमुख तथा प्रहरी कार्यालयले तोकेको प्रहरी अधिकृत सहसंयोजक हुने गर्छन्। विभिन्न सामाजिक सङ्घ संस्था पनि यसै संयन्त्रमा आबद्ध छन्। फरार अपराधीहरू समेत पक्राउ गर्नमा हाम्रा जुन संयन्त्रहरू बनेका छन्, गाउँ गाउँ टोल टोलमा बनेका संयन्त्रहरूले चाहिँ पक्राउनमा समेत हामीलाई इन्फर्मेसन दिएको अवस्था छ र त्यो समाजलाई एउटा भनौँ स्वच्छ बनाउनका लागि, भयरहित बनाउनका लागि बहुत ठुलो चाहिँ होइन यसको भूमिका अथवा महत्त्वपूर्ण भूमिका खेलेको छ। र समग्रमा भन्नुपर्दा अहिले प्रहरीलाई ओन गर्ने वातावरण भएको छ र प्रहरीलाई सँगै काम गर्ने वातावरण जसरी अगाडि बढेको छ र जसरी यो अहिले हातेमालो बनेर सबै अनबोर्ड एउटा चाहिँ नि होइन एउटै कामका लागि चाहिँ जुन अगाडि बढेको छ, वास्तवमा यो अत्यन्त यो अनुकरणीय रूपमा चाहिँ गएको छ। मलाई लाग्छ यहाँ मात्र राष्ट्रिय स्तरमा मात्र नभएर यसलाई अन्तर्राष्ट्रिय परिवेशमा समेत यसलाई राम्रो रूपमा चाहिँ ग्रहण गर्न थालिएको छ। अभियानलाई सबैको जानकारीमा ल्याउन आम संसारको ठूलो महत्त्व भएको तथ्यलाई मनन गर्दै प्रहरीले नेपाल पत्रकार महासङ्घ, राष्ट्रिय समाचार समिति राससालाई मिडिया साझेदार बनाएको छ। त्यस्तै यसले प्राकृतिक सम्पदाको दोहन नियन्त्रण, वातावरण संरक्षण, विपद व्यवस्थापन, साइबर अपराध नियन्त्रण, सुरक्षा उपकरण विस्तार, सामाजिक विकृति तथा बेचबिखन नियन्त्रणमा भूमिका खेल्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। कार्यक्रमलाई सफल पार्न पर्चा पम्फलेट वितरणदेखि घर घरमा पुगेर जानकारी गराइएको छ। प्रशिक्षण, सामुदायिक गस्ती, अन्तर्क्रिया, सार्वजनिक सुनवाई लगायतका कार्यक्रम सञ्चालन गरेर सचेतना बढाइएको छ। समुदाय हुनाले अहिले स्कुल कम्युनिटिजहरू, त्यसमा पनि विद्यालयका 4 क्लासदेखिका अझ हुन त हाम्रो साना नानीहरू समूहलाई पनि लक्षित गरिएको छ र यसलाई बढी विद्यालय केन्द्रित गरेर गएका छौँ र त्यसमा हुने विद्यालयका चाहिँ स्टुडेन्टदेखि लिएर अभिभावकदेखि लिएर टिचर्सहरूदेखि लिएर उहाँहरूलाई सँगै एउटा फोकस्ड भएर एउटा कार्यक्रमहरू सञ्चालन गरिएका छन् भने अर्को विभिन्न समाजमा नागरिक एउटा भनौँ न सामाजिक अभियन्ताहरू सँगसँगै महिला हिंसाको क्षेत्रमा काम गर्ने र महिलाको भनौँ न उत्थानका लागि काम गर्ने, मानव अधिकारको चाहिँ संरक्षण प्रबन्धनका लागि काम गर्ने, यी सँगै ऊहरूसँग पनि त्यो सञ्जालसँग पनि हाम्रो सहकार्य भएको छ। सम्भावित अपराधलाई रोक्न, अपराध भएका खण्डमा कसुरदारलाई पक्राउ गर्न र सामाजिक निगरानी बढाउन स्थानीय तह र सामाजिक सङ्घ संस्थाको सहयोगमा ठाउँ ठाउँमा सीसीटीभी जडान समेत गरिएको छ। यसरी समुदाय र प्रविधिको एकसाथ प्रयोगले प्रहरीका आँखा हरेक कुना काप्चामा पुग्न सम्भव भएको छ। 21औं शताब्दीको बदलिँदो परिवेशमा नेपाल प्रहरी विभिन्न प्रविधि मैत्री हुँदै गएको छ। सीसीटीभीहरू, अन्य साइन्टिफिक डिभाइसेसहरूले पनि यसलाई इन्स्टलेसन गर्ने कामहरू तीव्र गतिमा हामीले सञ्चालन गरेका छौँ र यहाँहरू राउन्ड द क्लक 24 घण्टा यहाँका क्रियाकलापहरूमा सीसीटीभीको यहाँहरू निगरानीमा हुनुहुन्छ र जसले गर्दा अपराध रोकथाम, नियन्त्रण र विशेष गरेर अपराध अनुसन्धानमा यसले रियल इन्फर्मेसन दिने हुँदाखेरि यो अत्यन्त प्रभावकारी एउटा टुल हो। विभिन्न अपराधिक क्रियाकलापहरू, अवाञ्छित क्रियाकलापहरू र गैर कानुनी क्रियाकलापहरूलाई यसले 24 घण्टा निगरानीमा राखेको हुन्छ, जसले गर्दा अपराध नियन्त्रण, रोकथाम र विशेष गरेर अपराध अनुसन्धान गर्न सहजता हुँदै गएको छ र त्यसमाथि हिट एन्ड रन केसेसहरू अथवा ट्राफिक एक्सिडेन्टका केसेसहरूमा पनि त्यो आइडेन्टिफाई गर्नका लागि जसले घटना घटाएको छ त्यसलाई नियन्त्रणमा लिन, कानुनी दायरामा ल्याउन पनि सहजता भएको छ।
परिणामस्वरूप विगतमा हुन नसकेको सामाजिक सहयोग प्रहरीलाई अहिले सफलताका साथ प्राप्त हुन थालेको छ। अपराध संहिताले नै अपराधीकरण गरेको छाउपडी प्रथा निर्मूल पार्न प्रहरीले समुदायकै सहयोगमा छाउगोठ भत्काउनु, ठाउँ ठाउँमा अवैध किसिमले लुकी चोरी गरिएको गाँजा खेती नष्ट गर्न स्थानीयकै साथ हुनु र बाल विवाह रोक्न विद्यार्थी नै सक्रियतापूर्वक लाग्नु यसका केही उदाहरण हुन्। बाल विवाह हमारे समाज में ना रुकल जाए तब पुनः समाज की समृद्ध समाज ना हो जाए। ये खातिर हम 12 परसा रौतहट ये सब उसमें हम ये कार्यक्रम करते जा रहे हैं। तो यहाँ के सामने रउआ लोग के सामने भी अब यही मैसेज लेकर आयल बा। तो रउआ लोग के इतना सपोर्ट के अब हमने के मन में इतना आ गया कि अब ये सिमरनगढ़ के वासी ये बाल विवाह के सब विरोध में उतर जाए, सब उतर जाए। ये मेरा मन का ये विश्वास बाटे। तो हम कथी अनुरोध करता नहीं, प्लीज ये बाल विवाह नगर दिनोस्, बच्चाको भविष्यलाई हेरिदिनुहोस्। यी सबै हाम्रा केटाकेटी बाल बच्चाहरू हुन्। यिनीहरू पढ्न पाए लेख्न पाए भने भोलि तपाईँ हामीलाई केही दुःख हुँदैन। उनीहरू आफैले कमाएर आफ्नो जिन्दगी गुजारा गर्छन् जसरी हामीले गरिरहेछौँ। कार्यक्रम लागू भएको 1 वर्षभित्रै 77 जिल्लाका 753 स्थानीय तह र त्रिभुवन विश्वविद्यालयसँग समुदाय प्रहरी कार्यक्रम अघि बढाउने समझदारी पत्र भइसकेको छ। देशका 6400 वडामा 24448 समुदाय प्रहरी साझेदारी समिति गठन भएका छन्। यसका लागि 1 वर्षमा प्रहरीले 4169 सामुदायिक अभिमुखीकरण कार्यक्रम गरेको छ। 1183 अस्पताल सरसफाई भएको छ। 1873 सामुदायिक कार्यक्रम आयोजना भए। 6785 विद्यालयमा प्रहरी पुगेर कक्षा सञ्चालन भयो। सानै उमेरदेखि प्रहरीबारे जानकारी र सचेतना बढाउन बालबालिकालाई प्रहरी कार्यालय बोलाएर उनीहरूसँग एक दिने अन्तर्क्रियात्मक र चेतनामूलक कार्यक्रम पनि प्रहरीले सञ्चालन गर्दै आइरहेको छ, जसलाई प्रहरीसँग एक दिन नाम दिइएको छ। यस्ता कार्यक्रम अभियान सुरु भएको 1 वर्षमा 1087 वटा भएका छन्। स्कुल तथा कलेजहरूमा नयाँ विद्यार्थीलाई पुरानाले जिस्क्याउने, निराश बनाउने र हैरान पार्ने कामलाई रोकथाम गर्न प्रहरीले एन्टी र्यागिङ कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। क्याम्पस तथा स्कुलमै पुगेर विद्यार्थीहरूलाई यसको दुष्प्रभावबारे जानकारी गराउने सिलसिलामा 7 प्रदेशका सबै जिल्लामा 2543 वटा एन्टी र्यागिङ कार्यक्रम भइसकेका छन्। स्कुलको मात्र स्टुडेन्ट्सहरू मात्र नभएर अभिभावकहरू, त्यसपछि आएर समाजका अरू सामाजिक अभियन्ताहरू र विभिन्न सङ्घ संस्थाका प्रमिनेन्ट सङ्घ संस्थाका त्यहाँको महानुभावहरू र योहरू सँगसँगै गएको अवस्थाहरू छ। र यो एउटा सचेतना गराउने कार्यक्रम छ। एउटा फर इन्स्टेन्स एउटा मात्र राखौँ, जस्तो हामीले स्कुल र कलेजमा बुलिङ भयो, र्यागिङ भयो भनेर चाहिँ भनिरहेको थियौँ। केटाकेटीहरू स्कुल कलेज जान नमान्ने अवस्था के कारण होला भन्दा त्यो उहाँहरूलाई चाहिँ जुन एउटा होइन साइकोलोजिकल टर्चर दिने कामहरू थियो। तर त्यसलाई त निदान त गर्नु पऱ्यो। तर हामीले के राख्यौँ भने स्कुलकै म्यानेजमेन्टसँग नै एन्टी र्यागिङ, एन्टी बुलिङ क्याम्पेनहरू चलायौँ, जसले गर्दा त्यो स्कुलहरू अत्यन्त लाभान्वित भएको छ। र त्यहाँको एउटा फिडब्याक के छ भन्दा यो कार्यक्रम जसरी अगाडि बढिएका छौँ, कतिपय ठाउँमा समाजमा अपराधको नियन्त्रण गर्ने, अनुसन्धान गर्ने तर्फमा प्रहरीको आफ्नो म्यान्डेटरी कामहरू त गरिरहेकै हुन्छ। तर कतिपय यस्ता विषयवस्तु छन् जसमा समाजको इन्भल्भमेन्ट अथवा त्यहाँ नागरिकको इन्भल्भमेन्ट अपरिहार्य छ। जस्तो स्कुलको विषयमा यो एन्टी र्यागिङ, एन्टी बुलिङ र त्यहाँको चाहिँ भित्रको एउटा होइन परिपाटी राम्रो बनाउनका लागि त उनीहरूलाई सपोर्ट त चाहिन्छ। त्यसमा त्यो सपोर्ट गरिदिने काम हामीले गरेका छौँ र विभिन्न स्कुलहरू, कलेजहरू त्यो लाभान्वित भएको अवस्थाहरू छ। प्रहरीमाथिको विश्वासलाई आविर्भाव गराउन र समाजका समस्या तथा गुनासोलाई हल गर्न प्रहरीले 7 प्रदेशमा सार्वजनिक सुनवाई पनि आयोजना गरिरहेको छ।
समुदाय प्रहरी साझेदारी कार्यक्रम सुरु भएको 1 वर्षमा 594 सार्वजनिक सुनवाई भएका छन्। यसरी सबै गरी कुल 34,834 कार्यक्रम यस अवधिमा भइसकेका छन्। प्रहरीले एकै वर्षमा 4,96,081 विद्यार्थीलाई प्रत्यक्ष भेटेर लागु औषध, साइबर क्राइम, यौन दुर्व्यवहार तथा उनीहरूमाथि हुन सक्ने अन्य सम्भावित अपराध तथा बाल बिझ्याइ विरुद्ध सचेत पार्ने काम गरेको छ। यस क्रममा 26,509 शिक्षक शिक्षिका, 18,486 अभिभावकसँग पनि अन्तर्क्रिया र छलफल भएको छ। अपराध न्यूनीकरण गर्न प्रहरीले 5,13,319 पटक सामुदायिक गस्ती गरेको थियो। त्यस क्रममा 2,66,657 पटक पैदल, 30,201 पटक मोटरसाइकल, 1,15,039 पटक गाडी र 33,974 पटक मिश्रित गस्ती गरिएको थियो। यी सबै गरी 51,74,793 किलोमिटर दूरी गस्ती भइसकेको छ। गस्तीका क्रममा 61,97,550 अन्तर्क्रिया भएका छन् भने 1,70,395 घटनामा उद्धार तथा सहायता भएको छ। त्यस क्रममा 1,20,208 जना बदमासी गर्नेहरू पक्राउ परेका थिए। सामुदायिक गस्तीले 64,88,353 जनालाई प्रत्यक्ष सुरक्षा दिएको थियो। विशेष गरेर महिला हिंसा, यौन हिंसा, घरेलु हिंसा सँगसँगै अब साइबर सेक्युरिटी, सडक सुरक्षा र ड्रग्सको चाहिँ लागु औषधबाट बच्ने उपाय र त्यसलाई काउन्सलिङ गर्ने अवस्थाहरू र विभिन्न 12वटा थिमेटिक एरियाजमा हामी यसलाई चाहिँ केन्द्रित रहेर यसको कोर्सहरू समेत डिजाइन गरेर विशेष गरेर स्कुल, कलेजका स्टुडेन्ट्सहरू, अभिभावकहरू र महिला सञ्जालहरूसँग जसले महिलाको चाहिँ हकितका लागि सरोकार राख्ने जुन सञ्जाल छ उनीहरूसँग अझ बढी केन्द्रित भएर कार्यक्रमहरू हामीले सुरुवात गरेका छौँ र नेपाल प्रहरीको करिब 450 एउटा ट्रेनरहरू रूपमै डेभलप भएर उनीहरूले फेरि अरूलाई ट्रेनिङ दिएर हरेक ठाउँमा अक्रस द नेसन यो कार्यक्रमहरू सञ्चालन भइरहेछ र अहिले आउँदाखेरि रिसेन्टली चाहिँ हाम्रो छाउपडीको समेत गर्दाखेरि एउटा चाहिँ नागरिक समाज, त्यहाँका युवा युवती ल पब्लिकसँग सँगै गएर हातेमाल गरेर कार्यक्रमहरू पनि सञ्चालन भएका छन्। साझेदारी अभियानको एउटा पाटोका रूपमा प्रहरीले सचेतना जगाउन सामुदायिक सुरक्षा पाठ्यक्रम समेत तयार पारेर विद्यार्थीहरूलाई पढाउने कामलाई तीव्रता दिँदै आएको छ। कक्षा 4 सम्मका लागि उनीहरूको सिकाइ अवस्था अनुसारको छुट्टै पाठ्यक्रम छ भने कक्षा 5 देखि 8 सम्मका विद्यार्थीलाई अलग्गै किसिमको कार्यक्रम तयार पारिएको छ। त्यस्तै कक्षा 9 र 10 का लागि उनीहरूको आवश्यकता अनुसारको पाठ्यक्रम र कक्षा 11-12 का विद्यार्थीका लागि बेग्लै पाठ्यक्रम तयार पारेर पढाउने काम भइरहेको छ। यसरी समुदायको साथ लिएर समुदायकै लागि खटिने नेपाल प्रहरीको यो नयाँ शैलीले प्रहरी सेवालाई नै नयाँ अर्थमा परिभाषित गरेको छ। यसले विधिको शासन कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यस्तै टोलटोलमा प्रहरीका तर्फबाट शान्ति सुरक्षाको पहरेदारी गर्ने हजारौं नागरिकलाई यो अभियानले जन्म दिएको छ। विद्यार्थी तथा युवा वर्गलाई आफ्नो कर्तव्य तथा सम्भावित अपराधको जोखिमबाट बस्न र बचाउन यो कार्यक्रमले ठूलो मद्दत पुर्याएको छ। कार्यक्रमले राज्यको कुना कुनामा नेपाल प्रहरीको उपस्थिति, पहुँच र विस्तारलाई अत्यन्त फराकिलो बनाएको छ। फलस्वरूप लागु औषध, जुवा तासदेखि मानव बेचबिखनसम्मका अपराधले
गम्भीर परिणाम लिनु अघि नै त्यसलाई विफल पार्न नेपाल प्रहरी प्रभावकारी रूपमा सफल हुन थालेको छ। घरेलु हिंसा, यौन दुर्व्यवहार र साइबर क्राइम जस्ता अपराधमा कमी आएको छ। समुदायले नै आफ्नो वरपरको शान्ति सुरक्षाको जिम्मेवारी बोध गरेकाले कानुनको पालनामा महत्त्वपूर्ण संस्कारको स्थापना हुन पुगेको छ। साझेदारी कार्यक्रमले प्रहरीका हजार आँखा र हजार हातखुट्टा थपिदिएको छ, जसका कारण सत्य पत्ता लगाउने, नागरिकको सेवा गर्ने तथा समाजलाई सुरक्षा दिने प्रथम दायित्वको पालना सहज र स्वस्फूर्तसँगले हुन थालेको छ। हामी प्रहरी राष्ट्र सेवा